विषय दानियलको प्रार्थना आजको खण्ड दानियल 9:17-23 पद। दानियल इच्छा गरेर सधैँ प्रार्थना गर्ने मानिस हुनुहुन्थ्यो। नाश भएको इजरायली जनताहरू बेबिलोनमा कैदमा लगिएका थिए। दानियल र उहाँको साथीहरूले विशेष गरी छानिएर बेबिलोनको शासकको लागि काम गर्ने मौका पाए। दानियल र साथीहरूले इजरायलको व्यवस्था अनुसार राजाले दिएको खानेकुरा र दाखमद इन्कार गरेर साग र पानी मात्र पिउने निर्णय गरे। असजिलो निर्णय गरे पनि इच्छा गरेको उनीहरूलाई परमेश्वरले सबै शिक्षा छिट्टै सिक्ने बनाउनुभयो र विशेष गरी दानियललाई सपना र दर्शनको अर्थ बताउने शक्ति पनि दिनुभयो। पछि बेबिलोन नाश भएर फेर्सियाले त्यो देश कब्जा गरेको समय पनि दानियलको शक्ति चिनिएर फेर्सियाको अध्यक्ष भए। अध्यक्ष भएको दानियल पहिले जस्तै एक दिनमा 3 पटक एरुसलेमतिर घुँडा टेकेर प्रार्थना गर्नुभयो। पहिले इजरायलको सोलोमन राजाले पवित्र मन्दिर निर्माण गर्दा हामीले गल्ती गरे पनि यो ठाउँतिर प्रार्थना गर्दा परमेश्वर हाम्रो गल्ती क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्नुभएको थियो। तर समस्या भयो। दानियललाई घृणा गरेका मानिसहरूले खराब योजना बनाएर प्रार्थना गर्ने दानियललाई पासोमा पारे। अन्तिममा दानियल सिंह भएको खोरमा फालिए। यद्यपि परमेश्वरले सिंहहरूको मुख बन्द गरिदिनु भएर दानियललाई बचाउनु भयो। फेर्सियाको राजाले यो अचम्मको रूप देख्नु भएर परमेश्वरलाई प्रशंसा गर्नुभयो। इच्छा गरेर एक दिनमा 3 पटक एरुसलेमतिर प्रार्थना गर्नुभएको दानियल, त्यसो भए दानियलले के प्रार्थना गर्नुभयो? दानियल 9 अध्यायमा हेर्दा दानियलले उपवास बस्दै भाङ्रा ओढेर खरानी धसेर यसरी प्रार्थना गर्नुभयो। परमेश्वर महान हुनुहुन्छ र प्रतिज्ञा राख्ने व्यक्ति हुनु भए पनि हामीले गल्ती गरेर पाप गरेका छौँ, परमेश्वरको वचन सुनेका छैनौँ। इजरायली जनताहरू आफूहरूको गल्तीको कारणले टाढा भएको अरू देशमा कैदमा लगिएर आएर जिइरहेका थिए। वास्तवमा दानियल त्यति गल्ती गरेको मानिस हुनुहुन्नथ्यो। सानो बेलामा कैदमा लगिएकोले ठुलो पाप गर्न सक्ने समय पनि थिएन नि। यद्यपि दानियलले आफ्नो गल्ती होइन भनेर बहाना गर्नु भएन। दानियलले पश्चाताप नगरेको मानिसहरूको गल्ती पनि आफै सँगै स्वीकार गर्नुपर्छ भनेर विचार गर्नुभयो। अन्तिममा दानियलले यसरी प्रार्थना गर्नुभयो, हामीले पाप स्वीकार गरेर फर्कदा एरुसलेमको पवित्र मन्दिरलाई हेर्नु भएर फेरि एकचोटि ज्योति चम्काइदिनुहोस्। बालबालिकाहरू इजरायलमा यसरी प्रार्थना गर्ने एकजना छ भने परमेश्वरले हृदय चलाउनुहुन्न र अचम्म साथ परमेश्वरको स्वर्गदूत गाब्रियलले प्रार्थना गर्ने दानियललाई खोजेर आएर यसरी भन्यो, तिमीले प्रार्थना गर्न सुरु गर्दा परमेश्वरले आज्ञा दिनुभयो र केही समय बितेपछि पापबारे सजाय सकिएर क्षमा पाएर एरुसलेममा परमेश्वरको पवित्र मन्दिर खडा हुनेछ भन्ने कुरा पनि भन्यो। बालबालिकाहरू परमेश्वर हामीले प्रार्थना गर्छौँ भनेर हृदयमा निर्णय गर्ने क्षण अघि नै हामीलाई खोजेर आउनुहुने व्यक्ति हुनुहुन्छ। हृदयमा निर्णय गरेर हाम्रो गल्ती नभए पनि छिमेकी र देशको लागि प्रार्थना गर्ने मानिसहरूलाई परमेश्वर आफ्नो मुहार हामीतिर हेर्नु भएर त्यो ज्योति चम्काउनु भएर हामीलाई प्रेम गर्नुहुने व्यक्ति हुनुहुन्छ।